हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो अहिले चाहिँ म तवाङको आधी बाटोसम्म पुगिसकेको छु। सो अहिले चाहिँ तपाईहरुलाई एउटा चीज देखाउन गइरहेको छु, द ह्याङ्गिङ ब्रिज हो के यो चाहिँ। सबैजना ग्रुप चाहिँ रेडी भइसक्यो निक्लिनु लागि यहाँबाट हो, यहाँ होटलबाट। सो हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। अब सायद आज चाहिँ छिटै पुग्छ होला, किनकि हामी छिटै निक्लेको छौँ। अहिले 8 बजिरहेछ, 8:30 भएछ। तकरिबन 8:30 हुन आँटेछ। तो हामी यहाँबाट चाहिँ छिटो निक्लिने राम्रो हुन्छ। मेरो भाइले मलाई ग्लोभ्स दियो भाइले हो। अब यो ग्लोभ्स लगाएर चाहिँ हिँड्नुपर्छ। गाइस म चाहिँ अहिले आधी बाटोसम्म आइपुगेको छु। 95 किलोमिटर छ चाहिँ हो। अब म हेलमेट त खोल्नु भएन, जाडोले त कक्रिसक्यो हो पुरा। हेर्नु नि भ्यू चाहिँ सेटिस्फाइङ भ्यूहरू छ। मेरो ग्रुपहरू चाहिँ यहाँ तल बसिरहेछ। ग्रुपहरू चाहिँ यहाँ छ, म चाहिँ अलिक माथि आएको हो। त्यो अलिकति भिडियोहरू लिनु पर्यो भनेर उनीहरू चाहिँ यहाँ तल फोटोसोटो क्लिकहरू गर्दैछ। हेर्नु नि त्यो हो नि त भ्यू चाहिँ। हो होइन, त्यहाँ जानु, त्यो माथि डाँडामा जानुपर्छ हामीलाई। यो डाँडामा अच्छै। सो गाइज म चाहिँ मेरो ग्रुपहरूलाई पर्खिन्छु है। ग्रुपहरूलाई पर्खिन्छु, उनीहरू आएर यहाँबाट सँगै जानुपर्छ। यो हुसेको ब्ल्याङ्केटले चाहिँ पुरा हामीलाई छोपिसक्यो। यस्तो जाडो बाफरे। हेर्नु नि, यो हुसेले हामीलाई अगाडि बढ्नै दिएको छैन। ग्रुपहरू चाहिँ सबै यहाँ बसिरहेको छ जाडोले सकेन भनेर। हेर्नु नि कस्तो फगी लागिरहेछ हो। हातहरू हल्लाउँदैछ। सो यिनीहरूलाई सकेन। बिहान त खट्टु खाएर हिँड्ने मान्छेहरू, खट्टु सबै निक्ले यिनीहरूको। हुन्छ, मैले पनि त सकेको छुइनँ। ल यिनीहरू बाइकमा नसकेर कतिजना चाहिँ गाडीमा बस्दैछ। सेला भन्ने जग्गा पुग्नु आँटेको रहेछ। यो चाहिँ सानो एउटा जग्गा रहेछ। सो सबैजना हेरिरहेको छ। हातै काम्दैछ हौ, लक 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 हातै काम्दैछ जाडोले। गाडीमा जानेहरूलाई चाहिँ राम्रो छ, किनकि गिटार चलाउँदा पनि हुन्छ हो, जाडो पनि हुँदैन। बाइकमा चाहिँ अलिक भन्दा पनि के हो, बेसी नै मुस्किलै रहेछ। सो अभी हम लोग सब यहाँ पे सेला पास पे रुके हुए हैं। सो यो चाहिँ 13,700 फीट में रहेछ। तो कसैलाई ऑक्सीजन प्रॉब्लम भएछ। यहाँ पे किसी को ऑक्सीजन प्रॉब्लम हो गया है, वैजाग को ऑक्सीजन का प्रॉब्लम हो गया है। तो सब लोग हेल्प कर रहे हैं अपना ग्रुप। सो त्यही लागि सबैजना यहाँ हेल्प गर्दैछ। तो त्यही लागि मेरो बाइक चाहिँ ऊपर राखिरहेछ। देखाइहाल्यो तपाईँलाई मैले अघि जो ऑक्सीजन प्रॉब्लम भएको छ त्यो चाहिँ ऊपर लगिरहेछ। त्यसलाई चाहिँ ऑक्सीजन प्रॉब्लम। यहाँ हेर्नु नि गनहरूसँग बसिरहेछ। हामी चाहिँ अहिले तवाङ एन्टर गर्नु आँटिरहेको छु। सो तवाङ यहाँबाट चाहिँ अब स्टार्ट
हेलो गाइस, म चाहिँ अहिले यहाँ फ्रोजन लेकमा आइपुगेको छ। जम्मेको पानी हेर्नुहोस्, पानी चाहिँ खतरा जम्मेको छ। लेक चाहिँ फ्रिज भएको रहेछ। योभन्दा पनि अझै उता चाहिँ ठुलो न ठुलो छ अरे। फ्रिज एकदम पानी जाडोले। फगीहरू हेर्नु नि, छेउमा उडिरहेछ, केही नदेखेको अन्धकार भएको नि अघि त। अहिले चाहिँ अलिक क्लियर हुँदैछ हो। हेर्नु है, म ढुङ्गा फ्याँकेर हेर्छु, देखाउँछु ल। ऊ हेर, देखेँ हेर्नु तपाईँहरूले, हेर्नुहोस्। अझै एकखेप देखाउँदैछु कहाँसम्म पुग्दो रहेछ ढुङ्गा। ढुङ्गा माथिको माथि नै छ हो। यस्तो जम्मेको छ, कडक्कै जम्मिरहेछ यो। अहिले चाहिँ हामी जसवन्त वार मेमोरियल भन्नेमा पुगेको छु। यहाँ चाहिँ उयोहरू रहेछ, के अरे म्युजियम जस्तो रहेछ। सो यहाँ इन्डियाको झन्डा पनि तपाईँहरूले देखिरहेछ है। अनि यहाँ सबै पन्जाब रेजिमेन्टहरूको मात्रै रहेछ यहाँ चाहिँ। सो यहाँ चाहिँ बाबाजीको सबै ब्यागहरू, बक्सा, जुत्ताहरू सबै रहेछ, सुज एन्ड अल। बाबाजी चप्पलहरू सबै राखेको रहेछ। सेम इन सिक्किममा पनि यस्तै छ एउटा। सो यहाँ चाहिँ राइफलम्यान जसवन्त सिंह जस्तो सिक्किममा छ बाबा हवालदार के भन्ने होइन, यहाँ पनि त्यस्तै रहेछ। यहाँ चाहिँ जसवन्त सिंह वार मेमोरियल अरे। उसको पनि यहाँ ब्यागहरू होइन, उसको फोटोहरू, सिरानी, रुमाल, उसको बक्साहरू, जुत्ताहरू, चप्पलहरू सेम त्यसरी नै राखिदिएको रहेछ। सपिङ फिनिस्ड अलमोस्ट ओके। अरुणाचलको नानीहरूलाई चाहिँ चिया खानु, चिया चाहिँ फ्री अरे यहाँ चाहिँ हो। सो स्टुडेन्टहरू चाहिँ यहाँ अब के को अरे ड्रिल हेर्नु आएको रहेछ, उनीहरू चाहिँ फ्री रहेछ यहाँ चाहिँ। सो टी इज फ्री हियर। जसवन्त वार मेमोरियलमा चाहिँ चिया चाहिँ फ्री अरे। सो वी हेभ टु बाई समोसा एन्ड केक्स एन्ड पेस्ट्री इज चार्जेबल एन्ड टी इज फ्री। परेड हेर्नु बोलाइरहेको छ, त्यही परेड हेर्दैछु अहिले।
रे हेर्नु त भ्यू यो हो नि त भ्यू चाहिँ त्यो पारी डाँडामा जानुपर्ने रहेछ हामीलाई फेरि बाइक लगेर त्यहाँ जानुपर्ने रहेछ बाफ्रे हत्तु भइसक्यो बाइक चलाउँदा चलाउँदा अन्त अरुणाचलमा पनि रहेछ है लभर्सहरू चाहिँ गाइस हामी चाहिँ यहाँ आइपुगिसक्यो होटल मुन प्याराडाइज भन्ने जग्गामा हामी चाहिँ आइपुगिसक्यो तकरिबन 6 घन्टाको ड्राइभ गरेर दिराङबाट तवाङ आइपुगिसक्यो एकदमै जाडो रहेछ सो हामी चाहिँ यहाँबाट अब फेरि रुममा चेक इन गर्ने यहाँ भित्र गएको छ रुमको लागि के फर्मालिटिजहरू पुरा गर्ने लागि त्यही चाहिँ फर्मालिटिज पुरा गरेर चाहिँ हामी रुममा चेक इन गर्ने सो आजको ब्लग के लाग्यो कसो लाग्यो प्लिज कमेन्ट बक्समा भनिदिनुहोस् होला थ्याङ्क यू सो मच फर वाचिङ जाडो छ हो बेसी बोल्नु पनि कस्तो भइरहेको छ अब सडनली यत्रो गरम जग्गाबाट आएर यहाँ यस्तो माइनस पुग्दो रहेछ नि हो पानी जमिने ठाउँमा आएर बस्नु बोल्नु पनि साह्रो उयो भएछ सो तपाईँलाई के लाग्यो कसो लाग्यो प्लिज कमेन्ट बक्समा भन्नु लाइक पनि गरिदिनुहोस् होला है थ्याङ्क यू so much for watching.